छ र बैठकले तीनटा निर्णय गरेको छ। एउटा चाहिँ नेकपा एमालेको संसदीय दलको विधान बैठकले पारित गरेको छ र त्यो विधान पारित भइसकेपछि 15 सदस्यीय संसदीय बोर्ड पनि गठन भएको छ। त्यसमा चारजना अधीन सदस्यको रूपमा स्वतः रहने व्यवस्था छ विधानको। दलको नेता, उपनेता, प्रमुख सचेतक, सचेतक, त्यसपछि समावेशी सिद्धान्तको आधारमा 11 सदस्य बैठकले चाहिँ मनोनयन गरेको छ। त्यसपछि तेस्रो निर्णय भनेको चाहिँ आफ्नो दलको नेता र मुख्यमन्त्रीको विरुद्धमा प्रदेश सभाको सचिवालयमा विश्वासको प्रस्ताव दर्ता गरेर प्रदेश सभामा टेबल भएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने नेकपा एमाले संसदीय दलका सदस्यहरूलाई एक हप्ताभित्रमा आफ्नो हस्ताक्षर फिर्ता गरेर दललाई जानकारी गराउने निर्देशन चाहिँ यो बैठक यसरी तिनवटा विषयमा यो बैठक सम्पन्न भएको छ। हाम्रो आज पारित भएको विधानमा चाहिँ तपाईँहरूले विधान हेर्न सक्नुहुन्छ। के गर्नुहुन्छ सायद परामर्शमा हुनुहुन्छ, हामीसँग परामर्श गर्नुहोला। त्यो प्रस्तावको चाहिँ औचित्य समाप्त भइसकेको हुनाले अब एक चौथाइको संख्यामा पनि त्यहाँ हस्ताक्षर रहँदैन। नेकपा एमालेका सबै सदस्यहरूले चाहिँ फिर्ता लिइसकेपछि त्यसको चाहिँ अस्तित्वमा चाहिँ कायम गर्न सक्छ। त्यसपछि हामी चाहिँ नै अब प्रदेश सभालाई अरू थप जिस्तेर अगाडि चाहिँ बढाउँछौँ। जस्तो राजेन्द्र राई, लक्ष्मण तिवारी लगायतले आज बिदा माग्नु भएको छ र चाहिँ आज बहुमत सदस्यहरूको उपस्थिति थियो संसद दलको भनेपछि हाम्रो 51 चाहिँ माधव नेपाल गुटमा चाहिँ कतिजना थियो? त्यो अब माधव नेपाल गुट भएन, नेकपा एमाले भयो क्या। अब गुट त पछि नै हिसाब गर्ने भयो। अहिले नेकपा एमालेको संसद दल सग्लो छ, केही साथीहरूले एक दुई दिनभित्र आइपुग्छु काठमाडौँ बाहिर भएको हुनाले भनेर समय माग्नु भएको छ। 51 त आज हुन्थेन, त्यसरी त्यो त किन आउँछ भनेर भन्ने होइन। आज उल्लेख्य उपस्थित थियो, केही निर्णय लिएका छौँ र साथीहरूले नआउने साथीहरूले पनि चाँडै आउने, आज आउन नसक्ने भनेर सूचना जानकारी गर्नु भएको छ। भनेपछि उहाँले तपाईँले अनुमति दिएर सबैलाई निर्देशन गरेर के अरे सूचना गरेर हामी बोलाएको बोलाएमध्ये केही साथीहरू सबै सहमत हुनुहुन्छ, गरेका साथीहरू पनि बैठकमा आउनुभएको थियो, हामी सबैको सल्लाह भएको छ चाँडै फिर्ता लिन्छु भन्नु भएको छ। एजेन्डा हाम्रो थियो अथवा बैठकको प्रस्ताव थियो दलको नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान प्रस्तुत गर्ने काम भयो र त्यो विधानलाई सर्वसम्मत पारित गरियो, पहिलो हाम्रो एजेन्डा। दोस्रो भनेको हाम्रो संसदीय बोर्ड गठन गर्नुपर्ने थियो, त्यो विधान पास भइसकेपछि संसदीय दलको बोर्ड गठन गरेका छौँ 15 सदस्य। त्यसमा 4 पदेन सदस्य हुनुहुन्छ, मुख्यमन्त्री तथा दलको नेता एवं मुख्यमन्त्री पदेन सदस्य, दलको उपनेता पदेन सदस्य, दलको प्रमुख सचेतक पदेन सदस्य, दलको सचेतक पदेन सदस्य। त्यसपछिबाट चाहिँ हाम्रो चाहिँ नामै तपाईँहरूलाई पनि जानकारी गराउँ, आशारत्न जवेगु, जसमाया गजमेर, यशोदा अधिकारी, विमल कार्की, काजीमान कागते, बिर्खबहादुर प्रधान, ज्ञानेश्वर राजवंशी, तुलसी प्रसाद नेपाने, अम्बिका थापा, लीला बल्लभ अधिकारी, लीलम बस्नेत गरेर 15 बोर्ड